पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आजदेखि एउटा नयाँ वेदान्तको प्रकरण ग्रन्थ प्रारम्भ गरिँदैछ। यो ग्रन्थ अत्यन्त महत्त्वपूर्ण छ र यो ग्रन्थको नाम हो लघु वासुदेव मननम। यो ग्रन्थमा वेदान्तमा प्रतिपादन गरिएका सम्पूर्ण विषयलाई सारांश रूपले, संक्षिप्त रूपले, सरल भाषामा प्रस्तुत गरिएको छ। एकदमै महत्त्वपूर्ण ग्रन्थ छ वेदान्तका छात्रहरूका लागि अथवा तत्त्व जिज्ञासुहरूका लागि पनि यो ग्रन्थ महत्त्वपूर्ण छ। यसलाई राम्रो प्रकारले श्रवण गरियो भने, यो वेदान्त ग्रन्थलाई विस्तृत रूपले राम्रो प्रकारले बुझ्न सक्यो, सम्झिन सक्यो भने वेदान्तका मूलभूत सिद्धान्तलाई हृदयङ्गम गर्न सकिन्छ, याद गर्न सकिन्छ। र यो कुनै प्रवचन होइन, यो चाहिँ मूल ग्रन्थलाई यहाँनिर स्वाध्याय गरिँदैछ। अत्यन्त सरल र अत्यन्तै महत्त्वपूर्ण छ र यो वेदान्तद्वारा तत्त्व जिज्ञासा राख्ने, तत्त्वका जिज्ञासुजनहरूका लागि र मुमुक्षुजनहरूका लागि यो ग्रन्थ अत्यन्त महत्त्वपूर्ण छ। तत्त्वज्ञान प्रति इच्छुक, तत्त्वज्ञान गर्न चाहने, मोक्ष चाहने, यस्ता प्रकारका ज्ञान प्राप्त गर्न चाहने, तत्त्वज्ञान ब्रह्म विद्या प्राप्त गर्न चाहने व्यक्तिहरूका लागि, साधकहरूका लागि यो लघु वासुदेव मननम नामक यो वेदान्तको प्रकरण ग्रन्थ अत्यन्तै उपयोगी, अत्यन्तै महत्त्वपूर्ण छ। र यो ग्रन्थका प्रारम्भमा हो सर्वप्रथम मङ्गलाचरण गरिन्छ र मङ्गलाचरणका साथसाथमा विषयलाई प्रारम्भ गरिन्छ। अब यसमा सर्वप्रथम ग्रन्थकारले मङ्गलाचरण गर्नुहुन्छ। सर्वतन्त्र स्वतन्त्राय सदात्मद्वैत वेदिने श्रीमते शङ्करार्याय वेदान्त गुरवे नमः। ग्रन्थकारले यहाँनिर मङ्गलाचरण गर्दै बताउनुहुन्छ सर्वतन्त्र स्वतन्त्र अर्थात् सबै शास्त्रहरूमा पारङ्गत, सम्पूर्ण शास्त्रहरूलाई जानेका, सम्पूर्ण वैदिक शास्त्रहरूका परम ज्ञानी, सर्वज्ञ, यस्ता प्रकारका सद ब्रह्मद्वारा नै प्रत्येक आत्माको अद्वैत विषयलाई जान्ने, यस्ता प्रकारका ब्रह्म स्वरूपले आत्मा तत्त्वलाई जान्ने। जो आत्मा तत्त्व छ त्यसलाई ब्रह्म स्वरूपले साक्षात्कार गरेका तत्त्वदर्शी महापुरुष, तत्त्वदर्शी महान व्यक्ति, तत्त्वज्ञानी, सचित र अद्वैत रूपले जुन आत्मा तत्त्वलाई जानेका छन्, जसले आत्मा तत्त्व जो छ आत्मैव ब्रह्म, अयम आत्मा ब्रह्म, यो आत्मा ब्रह्म स्वरूप हो, यो आत्मा नै ब्रह्म हो। तर ब्रह्म तत्त्व जो छ परम ब्रह्म परमात्मा, त्यो परम ब्रह्म परमात्मा नै आत्मा रूपले सर्वत्र व्याप्त छ र त्यो सच्चित आनन्द स्वरूप छ, परमानन्द स्वरूप छ, जसलाई जानेपछि सबै प्रकारका दुःखबाट आत्यन्तिक छुटकारा पाउन सकिन्छ र परमानन्द आफ्नो स्वरूपलाई प्राप्त गर्न सकिन्छ, स्वरूपमा स्थित हुन सकिन्छ, परमानन्द स्वरूप मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ। हो त्यस्ता प्रकारका आत्मा तत्त्वको साक्षात्कार गरेका, त्यस्ता आत्मा तत्त्वलाई जान्ने वेदान्त शास्त्रका गुरु, वेदान्तका परम गुरु, वेदान्त शास्त्रका परम गुरु यस्ता प्रकारका शङ्कराचार्यलाई म वासुदेव व्यक्तिले नमस्कार गर्दछु भनेर यस्ता प्रकारले परम गुरु आद्य जगद्गुरु भगवान भाष्यकारको वन्दना गर्दैछन् ग्रन्थकारले। किन त भन्दाखेरि सम्पूर्ण वेदान्त शास्त्रलाई जनसमूहमा प्रस्तुत गर्ने, सबैका समक्षमा सरल भाषामा प्रस्तुत गरिदिनु भएको थियो आद्य जगद्गुरु भगवान भाष्यकार शङ्कराचार्यले। उहाँ स्वयं भगवान शङ्करका अवतार स्वरूप हुनुहुन्थ्यो। 8 वर्षका उमेरमा उहाँले सन्यास ग्रहण गर्नु भएर 32 वर्षका आयुमा यो लोकलाई छोडेर आफ्नो ब्रह्म स्वरूपमा प्रतिष्ठित हुनुभयो। यस्ता प्रकारले उहाँले त्यति छोटो अवधिमा सम्पूर्ण वेदान्त शास्त्रको रचना गरेर सबै जीवहरूको, सबै मुमुक्षुजनहरूको कल्याणका लागि हाम्रा समक्षमा प्रस्तुत गरिदिनु भयो।
र त्यस्ता प्रकारका परम तत्त्वदर्शी भगवत स्वरूप भगवान शङ्कराचार्यलाई म नमस्कार गर्दछु भनेर यस्ता प्रकारले यहाँनिर भगवान शङ्कराचार्यको वन्दना गर्नुभयो। आचार्य रूपेण यति नामुदे श्रीमन्नारायणं वन्दे तं हरिं करुणानिधिं। यसै मङ्गलाचरण गर्ने क्रममा अगाडि बताउनुहुन्छ जुन चाहिँ भगवान शङ्कराचार्य यतिहरूको प्रसन्नताका लागि अर्थात् जो सन्यासीहरू छन्, यति माने सन्यासी, जो परमहंस सन्यासीहरू छन्, सबै विषयबाट मुक्त, सबै प्रकारका बन्धनहरूबाट मुक्त, जो मुमुक्षुजनहरू छन्, परमहंस सन्यासीहरू छन्, उनीहरूको प्रसन्नताका लागि आचार्यका रूपमा यो संसारमा अवतार लिनुभयो। यस्ता प्रकारका करुणा सागर श्री हरि स्वरूप श्रीमान नारायणलाई म नमस्कार गर्दछु। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ जुन चाहिँ भगवान शङ्कराचार्य यतिहरूलाई प्रसन्न गर्नका लागि आचार्य रूपले यो संसारमा अवतीर्ण हुनुभएको थियो। यस्ता प्रकारका करुणा सागर श्री हरि स्वरूप श्रीमान नारायण भगवानलाई म नमस्कार गर्दछु। यस्ता प्रकारले यहाँनिर बताउँदै अगाडि बताउनुहुन्छ मननाख्यं प्रकरणं वासुदेवयतीश्वरैः रचितं विस्तरेणाद्य संग्रहेण प्रकाश्यते। श्रीमन्नारायण परपर्याय श्री वासुदेव नामक आचार्य यतीश्वर जो चाहिँ सबै सन्यासीहरूका गुरु हुनुहुन्थ्यो, सर्वश्रेष्ठ हुनुहुन्थ्यो, यतिवर हुनुहुन्थ्यो, परम ज्ञानी तत्त्वदर्शी हुनुहुन्थ्यो। उहाँले जुन बृहद वासुदेव मननम नामक वेदान्त विषय ग्रन्थको रचना गर्नुभएको थियो, जुन चाहिँ अत्यन्त विस्तृत बडा विशाल ग्रन्थ थियो, त्यसै ग्रन्थलाई म वासुदेव यति संक्षेपमा प्रकाशित गरिरहेको छु। अर्थात् त्यसलाई संक्षिप्त रूपमा यहाँनिर व्याख्या गरिँदैछ। त्यो बृहद ग्रन्थ थियो, विशाल ग्रन्थ थियो, त्यसलाई संक्षिप्त रूपले सरल भाषामा यहाँनिर प्रस्तुत गरिँदैछ ताकि सर्वसाधारण व्यक्तिहरूले पनि त्यसलाई बुझ्न सकुन्, सबैको कल्याण होस् भन्ने उद्देश्यले। बालानाम उपकाराय मम विज्ञान सिद्धय ग्रन्थकारले बताउनुहुन्छ उक्त लघु वासुदेव नामक जो प्रकरण ग्रन्थ छ, सो प्रकरण ग्रन्थ द्वारा वेदान्त शास्त्रका जिज्ञासु बालकहरूका लागि अत्यन्त उपकार हुन्छ। उक्त संक्षिप्त वेदान्त प्रकरण ग्रन्थद्वारा यो लघु वासुदेव नामक प्रस्तुत लघु वासुदेव मननन नामक मननम यहाँनिर बताउनुहुन्छ लघु वासुदेव मननम नामक यो वेदान्तको प्रकरण ग्रन्थद्वारा वेदान्त शास्त्रका जिज्ञासु जसले वेदान्त शास्त्रलाई जान्न चाहन्छन्, ब्रह्म तत्त्वलाई जान्न चाहन्छन्, ब्रह्म तत्त्वको साक्षात्कार गर्न चाहन्छन्, त्यस्ता प्रकारका जिज्ञासु जनहरूको उपकार हुन्छ। यहाँनिर प्रयुक्त बालक शब्दबाट यहाँनिर मसिना केटाकेटी भन्ने अर्थ बुझिँदैन। बालक शब्दबाट जो जिज्ञासु छन्, जो ब्रह्म तत्त्वलाई जान्न चाहन्छन्, उनीहरूलाई यहाँनिर बालक शब्दले बताइएको छ। ब्रह्म जिज्ञासु त्यो वृद्ध भएर पनि ब्रह्म जिज्ञासु छ भनेदेखि त्यो पनि बालक सरिकै बालक समान हुन्छ। त्यो पनि त्यस कारणले गर्दाखेरि बालक माने जो वेदान्त शास्त्रलाई जान्न चाहन्छन् तर जानेका छैनन्, अल्पज्ञ छन्, त्यस्ता प्रकारका जिज्ञासु व्यक्तिहरूको लागि यहाँनिर जो विषयको प्रतिपादन गरिन्छ अत्यन्त उपकारक छ। यो लघु वासुदेव मननम नामक जो वेदान्तको प्रकरण ग्रन्थ छ, यो ब्रह्म जिज्ञासु जनहरूको लागि अत्यन्त उपकारक छ, अत्यन्त हितकारक छ। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ। र यस्तै प्रकारले यो ग्रन्थको रचनाद्वारा ती ब्रह्म जिज्ञासुहरूको उपकार होस् भन्ने उद्देश्यले पनि यो रचना गरिँदैछ। र साथसाथमा यो वेदान्त प्रकरण ग्रन्थको व्याख्याद्वारा म आफ्नो ज्ञानलाई पनि वृद्धि गर्न चाहन्छु। अर्थात् मेरो ज्ञान पनि सिद्ध हुन्छ, ज्ञान पनि वृद्धि हुन्छ। ज्ञान यस्तो विषय जति बाँड्दै गइन्छ, जति सिकाउँदै गइन्छ, जति प्रवचन गर्दै गइन्छ, त्यति बढ्दै जान्छ। तर प्रवचन गरिएन, सिकाइएन, पढाइएन भनेदेखि
बिर्सिँदै जान्छ र एक दिन गएर विद्या लुप्त हुन्छ। त्यस कारणले गर्दाखेरि जति आफूले जानिन्छ, जति सिकिन्छ, स्वयं त्यसको अभ्यास गर्दै प्र्याक्टिस गर्दै अरूलाई पनि सिकाउँदै जानुपर्दछ, अरूलाई पनि जनाउँदै जानुपर्दछ। अतः यस्ता प्रकारले विद्याको अभिवृद्धि हुन्छ, विद्या बढेर जान्छ, विद्या घट्दैन, कहिले पनि बिर्सिँदैन पनि, र समयमा त्यो विद्या यति परिपक्व हुन्छ, हर समयमा त्यसको स्मरण हुन्छ र त्यो विद्याद्वारा जीवन कल्याण हुन्छ। नत्र भने सुन्यो बिर्स्यो, पढ्यो बिर्स्यो भनेदेखि त्यस्ता प्रकारका विद्याले काम दिँदैन। अतः यस्ता प्रकारले यो ग्रन्थको रचनाद्वारा ब्रह्म जिज्ञासीहरूको पनि उपकार हुन्छ र मेरो ज्ञानको पनि सिद्धि हुन्छ, म पनि ज्ञानमा अझै परिपक्व हुन्छु। यस्ता प्रकारले बताउनुहुन्छ। अतः प्रकृति ग्रन्थ लेखन कार्यमा मलाई भगवान बालगोपालले साथ दिउन्, ईश्वरले मलाई कृपा गरून्, ईश्वरको साथ प्राप्त, ईश्वरको कृपा प्राप्त हुन्छ, भगवत अनुग्रह प्राप्त हुन्छ भनेर यस्ता प्रकारले ग्रन्थकारले मङ्गलाचरण गर्नुभयो। अब मङ्गलाचरण गरिसकेपछि अब ग्रन्थमा प्रवेश गर्नुहुन्छ, ग्रन्थलाई प्रारम्भ गर्नुहुन्छ। अब ग्रन्थकारले सर्वप्रथम बताउनुहुन्छ कि यो खलु धर्मार्थ काम मोक्षाणाम चतुर्णाम पुरुषार्थानां मध्ये मोक्ष एव परम पुरुषार्थ। अर्थात् यी चारवटा पुरुषार्थ छन्। के छन् त भन्दा पहिलो पुरुषार्थ छ धर्म, अर्को छ अर्थ, तेस्रो छ काम र चौथो छ मोक्ष। यी चारवटा पुरुषार्थहरू छन्। यी चारवटा पुरुषार्थ मध्ये सर्वप्रथम पुरुषार्थ हो धर्म। धर्मद्वारा मनुष्यले या तो अभ्युदय नै श्रेयस सिद्धि सधर्म, लोकमा सुख शान्ति प्राप्त गर्दछ, एकदम आनन्दसँगले यश कीर्ति प्राप्त गर्दछ लोकमा मनुष्यले धर्मद्वारा, र मरेपछि स्वर्ग प्राप्त गर्दछ। बाँचुन्जेल संसारमा पनि अभ्युदय हुन्छ उसको, एकदमै राम्रो प्रकारको यश कीर्ति धन सम्पदा समृद्धि हुन्छ, शान्ति समृद्धि हुन्छ लोकमा। त्यस्तै प्रकारले मरेपछि स्वर्ग प्राप्त गर्दछ र यस्तै प्रकारले धर्म पहिलो पुरुषार्थ हो। लोकमा पनि सुख शान्ति समृद्धि चाहन्छन् मनुष्यले सबैले, र मरेपछि स्वर्ग प्राप्ति गर्न चाहन्छन्। त्यस्तै व्यक्तिहरूको लागि धर्म पुरुषार्थ हो, यो पहिलो पुरुषार्थ हो। अर्को छ अर्थ। अर्थ माने धन सम्पत्ति। अर्थको तात्पर्य हुन्छ जति पनि धन सम्पत्ति छन् संसारमा त्यो सबै अर्थ हो। र यस्तै प्रकारले धन सम्पत्तिद्वारा मनुष्यले आफूले मौज मस्ती पनि गर्दछ, एकदमै समृद्ध भएर बस्दछ, दान पुण्य यज्ञ आदि पनि गर्दछ, र मरेपछि स्वर्ग पनि प्राप्त गर्दछ। अर्थ पनि साधन हो, अर्थ पनि पुरुषार्थ हो। त्यस कारणले गर्दाखेरि अब वर्तमान समयमा त सबै अर्थैका पछाडि मात्रै लागिरहेछन्। चारवटा पुरुषार्थ मध्ये वर्तमान पिँढीका मानिसहरूले, समयका मानिसहरूले धर्म र मोक्षलाई छोडे खालि अर्थ र कामका पछाडि परिरहेछन्। अझ यहाँनिर पहिलो पुरुषार्थ धर्म, अर्को छ अर्थ धन सम्पत्ति, तेस्रो पुरुषार्थ हो काम। काम माने विषयको सेवन, काम माने खेतीबारी गर्ने काम मात्र होइन, कामको तात्पर्य हो विषयको सेवन। मनुष्यले राम्रा राम्रा ठाउँमा जान्छन्, हेर्दछन्, सङ्गीत इत्यादि सुन्छन्, त्यस्तै प्रकारले राम्रा रसिला पदार्थहरूको भोजन गर्दछन्, सेवन गर्दछन्, इन्द्रियका विषयहरूको जो सेवन गर्दछन् त्यसलाई काम भनिन्छ। मौज मस्ती इन्जोय गर्नुपर्छ भन्छ नि, त्यस्तै प्रकारले। र यो हो काम। र अर्को छ मोक्ष, चौथो पुरुषार्थ हो मोक्ष। र यहाँनिर बताउनुहुन्छ ग्रन्थकारले यो खालु धर्म अर्थ काम मोक्षाणाम, यस्ता प्रकारका धर्म अर्थ काम र मोक्ष जस्ता चारवटा पुरुषार्थ, अर्थात् 4 objectives of life, 4 objectives of human life भन्छन् आजका कतिपय मानिसहरूले। यी 4 प्रकारका पुरुषार्थहरू छन्। यी चारै प्रकारका पुरुषार्थहरू मध्ये मोक्ष एव परम पुरुषार्थ, मोक्ष नै परम पुरुषार्थ, परम उत्तम पुरुषार्थ चाहिँ मोक्ष। चारवटा पुरुषार्थ छन्। धर्म पनि गर्यो, लोक नष्ट हुन्छ, एक दिन गएर मर्नु पर्दछ, पुण्य सकिएपछि स्वर्गबाट पनि पतन हुन्छ। त्यस्तै प्रकारले अर्थ धन सम्पत्ति पनि धेरै दिन टिक्नेवाला छैन, एक दिन गएर आफै मरिन्छ, त्यो केही काम आउँदैन।
त्यस कारणले गर्दाखेरि सम्पत्ति पनि परम पुरुषार्थ होइन। त्यो संसारमा बाँचुन्जेलका लागि व्यवहारमा चलिरहे काम चालु भन्ने मात्रै त्यति मात्रै हो। काम चालु मात्रै सिद्ध हुन्छ सम्पत्ति पनि। त्यसले मनुष्यलाई कसैलाई अमर बनाउन सक्दैन, शान्ति दिन सक्दैन। सम्पत्तिले सुविधा किन्न सकिन्छ, शान्ति किन्न सकिँदैन, आनन्द किन्न सकिँदैन, ओछ्यान किन्न सकिन्छ, निन्द्रा किन्न सकिँदैन, भोजन किन्न सकिन्छ, भोक किन्न सकिँदैन। त्यस्तै प्रकारले सम्पत्तिद्वारा सुविधा जुटाउन सकिन्छ, तर शान्ति आनन्द भन्ने कुरो प्राप्त हुन सक्दैन। र यस्तै प्रकारले तेस्रो छ काम। अब काम विषयको सेवन पनि जहिलेसम्म शरीरमा तागत छ तहिलेसम्म गर्ने। प्यारालाइज भइदियो भने त्यस्तो मान्छेले के विषय सेवन गर्न सक्दछ? कसैलाई डायबिटिज, बिपी, दुनियाँ प्रकारको रोगलाई सताएपछि बिचराले केही गर्न सक्दैन, बगडा खाएर बस्नु पर्यो, दबाईको पक्कु बोकेर हिँड्नु पर्यो, दबाईको सेवन गरेर बस्नु पर्यो। जीवन बडा दुःखदायी कष्टदायी हुन्छ। सारा शरीरै काटेर फ्याँकिदिन्छन् अलिकति चोट लाग्यो भने। त्यस कारणले गर्दाखेरि कामको सेवन, विषयको सेवन पनि मनुष्यले हमेसा गर्न सक्दैन, त्यसबाट पनि सुखी हुन सक्दैन। त्यस कारणले गर्दाखेरि धर्म, अर्थ र काम यी तीनटा पुरुषार्थ भनेको लौकिक पुरुषार्थ हो। यसबाट मनुष्यले परम शान्ति, परम आनन्द पाउन सक्दैन। र अब चतुर्णाम पुरुषार्थानां मध्ये, चारैवटा पुरुषार्थ मध्ये मोक्ष एव परम पुरुषार्थ। मोक्ष नै परम पुरुषार्थ हो। मोक्ष भनेको चाहिँ के हो त भन्दा सबै प्रकारका दुःखहरूको आत्यन्तिक निवृत्ति, कम्प्लिटली सबै दुःखहरू खत्तम हुन्छन्, टोटल्ली नष्ट हुन्छन् र परमानन्दको प्राप्ति, परम शान्ति, परमानन्द, सुप्रिम ब्लिस हो। त्यसमा सस्टेन हुन सकिन्छ। त्यस कारणले गर्दाखेरि मोक्ष नै परम पुरुषार्थ। सबै प्रकारका दुःख हमेसाका लागि, पर्मानेन्टका लागि सबै खलास हुन्छन्, खत्तम हुन्छन् सबै दुःख र परम शान्ति, परम आनन्द पाइन्छ, परम आनन्दमय स्थित हुन सकिन्छ। त्यसलाई मोक्ष भनिन्छ। त्यस कारणले गर्दाखेरि यो मोक्ष नै परम पुरुषार्थ हो, जसलाई एकखेप प्राप्त गरिसकेपछि नित्यत्व, नित्य छ, त्यो कहिले पनि नष्ट हुँदैन। मोक्ष एव परम पुरुषार्थ नित्यत्व। मोक्ष नै परम पुरुषार्थ हो, किनभने त्यो नित्य छ। अरू सबै अनित्य हुन्। धर्म पनि अनित्य, अर्थ पनि अनित्य, काम पनि अनित्य हो। अनित्य माने पर्मानेन्ट होइन, टेम्पोररी मात्रै हो खालि। त्यस कारणले गर्दाखेरि मोक्ष नै पुरुषार्थ हो, परम पुरुषार्थ हो। मोक्ष रूपमा गतिमा आरूढ भइसकेपछि न चाहिँ पुनरावर्तते, न चाहिँ पुनरावर्तते, अर्थात् एकपल्ट मोक्ष गतिलाई प्राप्त गरिसकेपछि त्यसबाट फेरि संसारमा फर्केर आउनु पर्दैन, दुःख भोग्नु पर्दैन, जन्मिनु पर्दैन, मर्नु पर्दैन, बुढो हुनु, रोगले इत्यादि अनेक प्रकारका जति दुःख कष्टहरू छन्, कुनै प्रकारका दुःख कष्टहरू भोग्नु पर्दैन, फेरि संसारमा फर्केर आउनु पर्दैन। जन्मेपछि दुःख कष्ट त भोग्नै पर्दछ। मोक्ष प्राप्त गरिसकेपछि पुनर्जन्म हुँदैन। पुनर्जन्म नभएपछि, फेरि जन्मिनु नपरेपछि दुःखै भोग्नु पर्दैन, परम शान्ति, परमानन्द स्वरूपमा प्रतिष्ठित हुन्छ। त्यस कारणले गर्दा श्रुतिले बताएका छन्, न चाहिँ पुनरावर्तते, न चाहिँ पुनरावर्तते। एकपल्ट मोक्ष रूप परम पुरुषार्थलाई प्राप्त गरिसकेपछि फेरि फर्केर संसारमा आउनु पर्दैन, फेरि त्यसबाट फर्केर आउँदैन भनेर यस्तो प्रकारले बताउँदैछन्। न त पुनरावर्तते, त्यो मोक्ष गतिलाई प्राप्त गरिसकेपछि फेरि संसारमा आउँदैन। यति श्रुति, यस्तो प्रकारले श्रुतिले बताएका छन्। इतरेषां त्रयाणां न तथात्वम्। अरू तीनटा पुरुषार्थ जो छन् नि, धर्म, अर्थ र काम, ती तीनटा पुरुषार्थ अनित्य हुन्थ्यो। त्यसबाट परम शान्ति, परमानन्द प्राप्त हुन सक्दैन। किन त भन्दाखेरि अनित्यत्व, ती अनित्य हुन्थ्यो। त्यो तीनटा पुरुषार्थ, धर्मबाट पनि मनुष्य अमर बन्न सक्दैन, अर्थबाट धन सम्पत्तिले पनि मनुष्यले अमरत्वलाई प्राप्त गर्न सक्दैन, परम शान्ति पाउन सक्दैन। र कामको सेवनबाट त अब जहिलेसम्म जवानी र इन्द्रियमा तागत छ तहिलेसम्म त मोज मस्ती गर्ने हो। इन्द्रियको तागत समाप्त भएपछि, शरीरमा बल सकेपछि केही गर्न सक्दैन वृद्ध व्यक्तिले। त्यस कारणले गर्दाखेरि धर्म, अर्थ, काम, मोक्ष यी तीनटै अनित्य हुन्, अनित्यत्व। तद् यथा एह कर्मचित्त लोक क्षीयते एवं एव मुत्र पुण्यचित्त लोक क्षीयते। यस्ता प्रकारले श्रुतिमा पनि बताइएको छ। अब यो अर्थ र काम जो चाहिँ आजको पिँढी, वर्तमान समाज
4वटा पुरुषार्थ मध्ये 2टा पुरुषार्थलाई मात्रै मानेर त्यसका पछाडि दौडेको छ। धर्म पनि छोडो आजका मानिसले, मोक्ष र परम पुरुषार्थलाई पनि छोडो, केवल अर्थ धन सम्पत्ति र काम मोज मस्ती त्यसका पछाडि मात्रै छ। कमायो मोज मस्ती गरो, यी 2टालाई मात्रै मानेको छ आजका समाजले। प्राय जस्तो 90% मानिसहरू केवल काम र अर्थ धन सम्पत्ति कमाउनु र खाएर पिएर मोज मस्ती गर्नु त्यसैमा संलिप्त छ, त्यसैमा संलग्न छ। धर्म पनि छोड्यो, मोक्ष र परम पुरुषार्थलाई पनि छोड्यो। अब कोही कोही व्यक्तिहरू छन् त्यस्ता, अब कुनै व्यक्ति निश्चय भने भाग्यशाली मान्नुपर्छ, अत्यन्त सौभाग्यशाली मान्नु पर्दछ। जो मोक्षका लागि परम पुरुषार्थ गर्न चाहन्छ, अगाडि बढ्न चाहन्छ भने त्यस्तो व्यक्ति प्राप्त गर्न बडा कठिन छ। मनुष्यत्व मुमुक्षुत्व महापुरुषत्व त्रय भगवान् भाष्यकारले बताउनु पनि भएको छ। मनुष्यत्व मानवता सम्पन्न भएको मनुष्य पाउन साह्रो छ संसारमा। त्यस्तै प्रकारले मुमुक्षुत्व मोक्ष चाहने मुक्ति चाहने व्यक्ति मुमुक्षु व्यक्ति पनि पाउन साह्रो छ संसारमा। र महापुरुष सम्त्रय महान व्यक्तिको दर्शन पाउनु पनि अब दुर्लभ छ। यो 3टा व्यक्ति संसारमा बडा दुर्लभ छन्। मानवता सम्पन्न मनुष्य, त्यहाँदेखि मोक्षको अभिलाषा राख्ने मुक्ति चाहने मुमुक्षु व्यक्ति र महापुरुष सम्त्रय महान व्यक्तिको आश्रय महान व्यक्तिको सङ्गत प्राप्त गर्न बडा कठिन छ। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ कि मुमुक्षु माने मोक्ष चाहने व्यक्ति पाउन कठिन छ संसारमा। अतः मनुष्य कोही सम्पत्तिका पछाडि परेको हुन्छ या त मोज मस्तीका पछाडि परेको हुन्छ। सम्पत्ति कमायो मोज मस्ती गरेर त्यसैमा छ। तर वास्तवमा यी 2टै नष्ट हुन्छन्। को चाहिँ सन्तुष्ट भए संसारमा विषय भोगेर आजसम्म दुनियाँमा इतिहासमा कोही पनि संसारका विषयबाट सन्तुष्ट भएको इतिहासमा छैन। सबैले अन्तिममा दुःखै पाएको, कष्टै पाएको, मरेको, यस्तै प्रकारको मात्रै इतिहासमा पाइन्छ। र कोही पनि वर्तमान समाजमा पनि सम्पत्तिद्वारा म सुखी शान्त भएँ भन्ने कुरो, शान्ति प्राप्त गरेँ भन्ने कुरो कसैले पनि गर्दैन। कहीँ न कहीँ टेन्सन, कहीँ न कहीँ अशान्ति, कहीँ न कहीँ अतृप्ति, कहीँ न कहीँ डर भय अनेक प्रकारका त्रास बनिरहेको हुन्छ, कष्ट छ। भौतिक दैविक र आध्यात्मिक 3 प्रकारका दुःख हुन्छन्। 3 प्रकारका दुःख भोगिरहेका हुन्छन्। भौतिक दुःख बाहिरबाट अनेक प्रकारका रोग व्याधिहरू आइलागे, अनेक प्रकारका भाइरसहरू आइलागे, एकपल्ट दुःखी छन्, सबै सन्तुष्ट छन्। अर्को कुरो अब दैविक दुःख, कोही बेला खडेरी लाग्छ, कोही बेला अनेक प्रकारका भेलबाडी आउँछन्, भैँचालो जान्छ, त्यसबाट डर छ, त्रास छ, मनुष्यले त्यसबाट पनि भयभीत छ, डरले गर्दा अशान्ति छ सबैलाई। त्यस्तै प्रकारले आध्यात्मिक दुःख छ, मनमा शान्ति छैन, सम्पत्ति पनि छ, धन पनि छ, इष्टमित्र नोकर चाकर सबै भए तापनि मनमा अशान्ति छ, टेन्सन छ, डिप्रेसन छ। यस्ता प्रकारका दुःख कष्टहरूद्वारा सबै दुःखी छन्, कष्टमा छन्। त्यस कारणले गर्दाखेरि जसरी यो लोक दुःखमय छ संसार, दुःखालयमा शाश्वतम, संसारमा वास्तवमा कोही पनि सुखी छैन, सबै दुःखी नै मात्रै छन्, कष्टैमा मात्रै छन्। त्यस कारणले गर्दाखेरि संसारमा जसरी दुःख पाइरहेका छन् मनुष्यले, कष्टमा छन्, त्यस्तै प्रकारले परलोक गएका स्वर्गमा गएका व्यक्तिहरू पनि दुःखी हुन्छन्। कति बेला भने जस्ता प्रकारले यो लोक नष्ट हुन्छ, यो लोक नष्ट हुन्छ एक दिनका, या त जीवन मृत्यु नै सकिन्छ, आयु सकिन्छ, मर्नु पर्यो, या त सम्पत्ति नष्ट हुन्छ, या त इष्टमित्र सबै सकिन्छन्, एक दिन गएर नाश हुने नै हो पक्का। त्यस्तै प्रकारले पुण्यचित लोक छियाते, जस्तो प्रकारले कर्मचित लोक छियाते, यो कर्मको फल हामीले जस्तो पहिला पूर्व जन्ममा कर्म गरेका थियौँ त्यही अनुसारले सम्पत्ति पायौँ, त्यही अनुसारले विद्या पायौँ, त्यही अनुसारले यो लोकमा जन्म भयो, त्यही अनुसारले सबै सुख सुविधा लोकको भोगिरहेका छौँ। तर एक दिन गएर नष्ट हुन्छ, कर्मको फल नष्ट हुन्छ। त्यस्तै प्रकारले कर्मको सम्बन्धी जो लोक छ नष्ट हुन्छ। यो लोक जस्तै परलोक स्वर्ग पनि नष्ट हुन्छ। पुण्यचित लोक माने स्वर्ग लोक। यो जीवनभरि मनुष्यले धर्म कर्म गरेर पुण्य गरेर मरेपछि स्वर्ग प्राप्ति गर्यो भने स्वर्गमा पनि जहिलेसम्म पुण्य रहन्छ तहिलेसम्म मात्रै स्वर्गमा बास गर्न पाउँछ। पुण्य समाप्त भएपछि स्वर्गबाट पनि निकालिदिन्छन् बाहिर। जस्तो प्रकारले कुनै व्यक्ति गयो 5 स्टार होटलमा 7 स्टार होटलमा गएर बस्यो, पैसा छैन्जेलसम्म त उसलाई रुम पनि बढिया दिन्छ, त्यहाँ खाना पिउने जे मागो जस्तो मागो सबै दिन्छ, तहिलेसम्म बिल चुकाउँछ। गोजी खाली भएपछि बिल चुकाउन नसकेपछि त्यहाँबाट निकालिदिन्छ बाहिर।
त्यसै प्रकारले स्वर्गमा पनि जहिलेसम्म पुण्य छ जहिलेसम्म धर्मको संस्कार छ तहिलेसम्म त्यो स्वर्गमा बास गर्न पाइन्छ। पुण्य नष्ट हुने बित्तिकै पुण्यचित्त लोक छियते छिडे पुण्य मर्त्यलोकम विसन्ति। पुण्य नष्ट हुने बित्तिकै फेरि यो मर्त्यलोकमा आउनु पर्दछ, यो मृत्युलोकमा झर्नु पर्दछ। त्यस कारणले गर्दाखेरि जसरी यो लोक नछ भन्छ त्यसै स्वर्गलोक पनि अनित्य छ, त्यसमा पनि पर्मानेन्ट बस्न पाइँदैन, हमेसाका लागि परम शान्ति परमानन्द पाउन सकिँदैन, यहाँ बास गर्न सकिँदैन। स्वर्गमा बसुन्जेल त आनन्दै हुन्छ, भोग तिर्खाले सताउँदैन, गुणै रोग व्याधले सताउँदैन, वृद्ध अवस्थाले सताउँदैन, यो दिव्य शरीर प्राप्त भएको हुन्छ, दिव्य भोगहरू एकदम सबै कुरो उपलब्ध हुन्छन्, केही गर्नुपर्ने कुनै प्रकारका दुःख कष्टले केहीले सताउँदैन। तर एक दिन गएर त्यो नष्ट हुन्छ, त्यहाँबाट फेरि दुःखकै सागरमा डुब्नु पर्दछ। त्यसै कारणले गर्दाखेरि श्रुतिमा बताइएको छ यथा यो कर्मसित लोक छियते, जस्ता प्रकारले यो कर्म सम्बन्धित लोक मर्त्यलोकमा नष्ट हुन्छ एक दिन गएर, त्यस्तै प्रकारले अमूत्र पुण्यसित लोक छियते, परलोकमा मरेदेखि उपरान्त परलोक गएपछि पनि स्वर्ग प्राप्ति गरियो भने त्यो पुण्यद्वारा प्राप्त गरेको स्वर्गलोक पनि नष्ट हुन्छ, त्यसबाट पनि झर्नु पर्दछ, चाहिँ मर्त्यलोकमा आउनु पर्दछ पुनः। यस्ता प्रकारले श्रुतिमा बताइएको छ। त्यसै कारणले गर्दा यो लोक पनि अनित्य दुःखदायी, परलोक पनि अनित्य छ दुःखदायी छ। परिणाममा गएर भने सच मोक्ष मात्रै परम पुरुषार्थ। मोक्षमा एकपल्ट मुक्ति पाइसकेपछि, मोक्ष भइसकेपछि त्यो कहिले नष्ट हुँदैन। यद्यत्वानिवर्तन्ते तद्धाम परमं मम। एकपल्ट मोक्ष गतिमा आरूढ भएपछि, मुक्त स्थितिमा आरूढ भइसकेपछि फेरि उसको पुनर्जन्म हुँदैन, फेरि दुःख कष्टमा आउनु पर्दैन, फेरि संसारमा जन्म लिनु पर्दैन, मर्नु पर्दैन। रोग व्याध दुःख कष्ट नाना किसिमका कष्टै कष्ट छन् संसारमा, दुःखै दुःख छन्। मान्छेले संसारमा सुखको स्वप्न मात्रै देख्छ, तर सुखी हुँदैन, जहिले दुखी नै भइरहन्छ। त्यस कारणले गर्दाखेरि संसारमा सुख हुँदैन। र भगवान बुद्धले पनि भन्नुभयो सर्वम दुःखम दुःखम, सबै दुःखै मात्रै छ, सर्वम क्षणिकम क्षणिकम, सबै क्षणिक मात्रै छ, पर्मानेन्ट केही पनि छैन। त्यस कारणले गर्दाखेरि संसारमा सुख छैन, स्वर्गमा पनि सुख छैन, त्यो पनि नासमान हो। सुख केमा छ त भन्दाखेरि मोक्ष। मोक्ष प्राप्त गरिसकेपछि, मुक्त भइसकेपछि कुनै प्रकारको दुःखले छुँदैन, परम शान्ति परमानन्दमा प्राप्त गरिन्छ र हमेसाका लागि एकखेप मोक्ष भइसकेपछि उसको पुनर्जन्म हुँदैन, उसले परम शान्ति परमानन्दलाई प्राप्त गर्दछ। सच्चा मोक्ष आत्मज्ञानादेव सिद्ध्यति। अब त्यो मोक्ष र परम पुरुषार्थ कसरी सिद्ध हुन्छ, कहाँबाट प्राप्त गर्न सकिन्छ, कसरी त्यो मुक्त हुन सकिन्छ त भन्दा आत्मज्ञानादेव, आत्मज्ञानद्वारा नै त्यो मोक्ष रूप परम पुरुषार्थ सिद्ध हुन्छ, अरूबाट हुँदैन। आत्मज्ञानदेखि अतिरिक्त अन्य कुनै पनि उपायबाट मोक्ष रूप परम पुरुषार्थ सिद्ध हुँदैन। अब त्यो आत्मज्ञान कहाँबाट पाइन्छ भन्ने कुरा यहाँ बताइँदैछ। आत्मज्ञान कसैले टाउकामा हात राखिदिँदा हुँदैन, कुनै कुण्डलिनी जगाउँदा हुँदैन। अब आत्मज्ञानका नाममा त वर्तमान समयमा अनेक प्रकारका भ्रान्त धारणाहरू फैलाएका छन्। कसैले भन्छन् खेचरी मुद्रा आत्मज्ञान हो, कसैले भन्छ अजब अजब आत्मज्ञान, कसैले भन्छ अनाहत नाद आत्माको श्रवण गर्न आत्मज्ञान हो, कसैले भन्छ लु ज्योतिको ध्यान हो आत्मज्ञान, कसैले भन्छ कुण्डलिनी शक्ति जगा भने आत्मज्ञान हुन्छ, कसैले के भन्छ। यस्ता भ्रान्त धारणाहरू प्रशस्त छन्। कसैले कबीर बेला जानेपछि उसले भनेपछि आत्मज्ञान भन्छ, कसैले के भन्छ। यी अनेक प्रकारका भ्रान्त धारणाहरूलाई पन्छाएर मूल मार्गमा अग्रसर हुनुपर्दछ आत्मज्ञानका लागि। यहाँ बताउनुहुन्छ त्वमेव विदित्वा मृत्युमेति नान्य पन्थ विद्यते अनाय। यो मोक्ष रूप परम पुरुषार्थ आत्मज्ञानद्वारा हुन्छ। त्यो आत्मज्ञान चाहिँ वेदान्तको श्रवण मनन निधिध्यासनबाट हुन्छ र हो त्यो आत्मज्ञान वेदान्तको वेदको अन्तिम काण्ड वेदान्त। वेदान्त भनेको वेदको शिरोबाट, वेदको अन्तिम काण्ड। वेदमा 3टा काण्ड छन्, कर्मकाण्ड, उपासना काण्ड र ज्ञान काण्ड। कर्मकाण्डद्वारा मनुष्यले कर्म गर्दछ, कर्मकाण्डबाट कर्मको शिक्षा पाइन्छ। कर्म गरेर मनुष्यले आफ्नो कर्म सुधार गर्दछ।
कर्मकाण्डद्वारा मनुष्यले मनलाई बुद्धिलाई शुद्ध गर्न सकिन्छ, पवित्र बनाउन सकिन्छ। त्यस्तै प्रकारले उपासनाद्वारा चित्तलाई एकाग्र गर्नुपर्दछ। वेदको दोस्रो काण्ड हो उपासना काण्ड। उपासना काण्डद्वारा चित्तलाई एकाग्र गर्नु पर्यो, भक्ति गर्नु पर्यो, ध्यान गर्नु पर्यो, भजन गर्नु पर्यो, योग साधना प्राणायाम गरेर मनलाई एकाग्र गर्नु पर्यो। यस्ता प्रकारले मनलाई एकाग्र गर्ने विद्या हो उपासना काण्ड। र अर्को छ ज्ञान काण्ड। ज्ञान काण्ड भने वेदको अन्तिम काण्ड, वेदान्त। वेदानम अन्त्य माने शिरोभाग हो। त वेदको अन्तिम काण्ड जो छ ज्ञान काण्ड, त्यसको श्रवण मनन निधिध्यासन गरेपछि तत्त्व ज्ञान हुन्छ। र हो त्यो वेदान्तको श्रवण मनन निधिध्यासनद्वारा तमेव विदित्वा, त्यो परम तत्त्वलाई जानेपछि मृत्युमेति, मृत्युलाई तर्कन सकिन्छ। मृत्यु रूपबाट दुःखबाट छुटकारा पाइन्छ। नान्य पन्थ विद्यते अनाय। यो आत्मा तत्त्वलाई जान्नुदेखि अतिरिक्त अन्य कुनै पनि मुक्तिको मार्ग छैन। योग साधना गरेर समाधि लगाउँछन् मान्छेले, लु फल्नाले 7 दिनसम्म माटामुनि बसेर समाधि लगायो अरे भन्ने सुनिन्छ। काहीँ लु पानीमा बसेर, कसैले ग्लास टाइट बक्समा त्यहाँ भित्र बसेर महिना दिन समाधि लगायो अरे भनिन्छ। त्यसबाट ज्ञान हुँदैन, मोक्ष हुँदैन। त्यसबाट त्यो निदाउनु र हप्ता दिनसम्म माटामुनि हडलमा बसेर समाधिमा बस्ने एउटै कुरो हो। जस्तो प्रकारले निन्द्रामा पनि सबै दुःखबाट छुटकारा पाइन्छ, निदाएका बेला केही दुःख कष्ट हुँदैन। त्यस्तै प्रकारले प्राणायाम गरेर प्राणलाई माथि राखेर चाहिँ त्यसलाई 7 दिन माटामुनि बस्यो भने दुःख हुँदैन। त्यो 7 दिनसम्म निक्लिँदा त्यही टेन्सन, त्यही दुःख, त्यही कष्ट। अरूका लागि त अब हाई हाई भइगयो। अरूले त अब पूजा गर्न थाल्छन्, भेटीघाटी चढाउन थाल्छन्। कसैले तन्त्र मन्त्र इत्यादि गरेर चमत्कार देखाउँछन्। खाली बाल्टीबाट मिठाई बाँडिदिन्छन्। कसैले सुनका चेन निकालेर देखाइदिन्छन्। कसैले खरानी झार्छन् त कसैले फलफुल आँप फलाउँछन्। कसैले के गर्छन्? यी सबै चमत्कार, यी सबै प्रकारका यस्ता प्रकारका क्रियाकलापको आत्मज्ञानसँग मोक्षसँग कुनै सम्बन्ध छैन, कुनै रिलेसन छैन यसको। यसबाट केही हुनेवाला छैन। किनकि संसारमा सबै कुरो छ। जुन देखाउँदैछ त्यो संसारमा पहिलेदेखि अलरेडी छ। बाँदर भालु सबै छन्, रुखमा उड्ने पनि छन्, पानीभित्र बस्ने पनि छन्। माछा जीवनभरि पानीभित्र बस्छ। 7 दिन मात्रै होइन, जीवनभरि पानीभित्र बस्छ माछा। कमिलाहरू, त्यस्ता खटमलहरू जीवनभरि माटामुनि बस्छन्। मान्छे 7 दिन माटामुनि बस्दा के भयो त अन्त? किरा फट्याङ्ग्रा सबै माटामुनि जिन्दगीभरि बिताउँछन्। माछाले जिन्दगीभरि पानीभित्र बिताउँछ। त्यस्तै प्रकारले कसैले उडे अरे, उड्ने चमत्कार खेचरी मुद्रा सिद्ध गरे, आकाशबाट उडेर गए, आकाश गमन गरे। त्यस्तै प्रकारका सिद्ध पुरुष भन्छ। आकाशमा चरा पनि उडिराखेका छन्। चरा उड्दा कुनै महत्त्व छैन, मान्छे उड्यो भने चमत्कार भयो। त्यसैले गर्दा यी सबै विषयको आत्मज्ञानसँग केही सम्बन्ध छैन। आत्मा तत्त्वलाई जान्नका लागि वेदको अन्तिम भाग वेदान्तको श्रवण गर्नुपर्दछ, मनन गर्नुपर्दछ, निधिध्यासन गर्नुपर्दछ। र श्रवण मनन निधिध्यासनद्वारा पहिला सुन्नु पर्यो, श्रवण निर्णय गर्नु पर्यो सुनेर। श्रवण माने सुन्नु र श्रुतिको तात्पर्य अर्थलाई निर्णय गर्नु। के बताएको र त खासमा तात्पर्य के रहेछ त्यसको अर्थलाई बुझ्नु श्रवण। मनन भनेको त्यसलाई चिन्तन गर्नु पर्यो बारम्बार, युक्ति तर्कद्वारा एकदम राम्रो प्रकारले मनन गर्नु पर्यो। र निधिध्यासन भनेको ध्यान गर्नु पर्यो, त्यसलाई प्र्याक्टिस गर्नु पर्यो। यस्तो प्रकारले अरू विषयलाई छोडेर केवल वेदान्तको प्रतिपादन गरेको तत्त्वको चिन्तन गर्नुपर्दछ। त्यसलाई निधिध्यासन भनिन्छ। र यस्तो प्रकारले श्रवण मनन निधिध्यासनबाट जुन तत्त्वको ज्ञान हुन्छ, हो त्यो तमेव विदित्वा त्यो मृत्युमेति, त्यो तत्त्वलाई जानेर मात्रै मृत्यु रूप भवसागरबाट पार गर्न सकिन्छ। नान्य पन्थ विद्यते अनाय। यो तत्त्व साक्षात्कारदेखि तत्त्व जान्नुदेखि अतिरिक्त अन्य कुनै पनि मृत्युबाट छुटकारा पाउने मार्ग छैन। अन्य कुनै मार्ग छैन। यस्तो प्रकारले श्रुतिमा पनि बताइएको छ। त्यस कारण गर्दै अगाडि बताउनुहुन्छ ब्रह्मविद आप्नोति परम। यहाँ वेदान्तको श्रवण मनन निधिध्यासनद्वारा जुन तत्त्वको साक्षात्कार हुन्छ, ब्रह्मज्ञान हुन्छ, त्यही ब्रह्मलाई जानेपछि ब्रह्मविद आप्नोति परम। परम शान्ति परमानन्द स्वरूप मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ।
ब्रह्म ज्ञानद्वारा नै मोक्ष प्राप्त गर्न सकिन्छ। ब्रह्म ज्ञान बिना अन्य उपायद्वारा मोक्ष प्राप्त गर्न सकिँदैन। भलै त्यसले कुण्डलिनी जगाओस्, भलै त्यसले खेचरी मुद्रा सिद्ध गरेर आकाशमा उडोस्, खरानी झारोस्, सुन देखाओस्, मिठाई बाँडोस्, जसै गरोस्, ती सबबाट मोक्ष प्राप्त हुनेवाला छैन। ब्रह्मविद आफ्नोति परम, ब्रह्म तत्त्वको ज्ञानबाट नै मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ, अन्यबाट प्राप्त गर्न सकिँदैन। यस्तो प्रकारले श्रुतिमा बताइएको छ। भलै त्यसले 7 दिनसम्म माटा मुनि समाधि लगाओस्, पानी मुनि समाधि लगाओस्, आकाशमा उडोस्, मिठाई बाँडोस्, चेन बाँडोस्, खरानी झारोस्, जेसुकै गरोस् त्यसले अनेक प्रकारका एउटालाई 10वटा रूप बनाएर देखाओस्, 20वटा रूप बनाएर देखाओस्, या त सानो बनाएर देखाओस्, ठुलो बनाएर देखाओस्, अनेक प्रकारका चमत्कार देखाओस्, तर ती सबै आत्मज्ञानसँग केही सम्बन्ध छैन। मनुष्य प्राय यिनीहरूका पछाडि परेका हुन्छन्। त्यस्ता व्यक्तिका पछाडि परेर मनुष्यले सारा जीवन उनीहरूको आरती र भजन गाएर जिन्दगी बिताउँछन्, तत्त्वज्ञानबाट शून्य हुन्छन्। जो जीवनको बर्बादी हो, उद्धार होइन यो। यसलाई जीवनको बर्बादी भनिन्छ। कसैको चमत्कार, कसैको नमस्कारका पछाडि परेर सारा जीवन बिताउनु बर्बादी हो यो। र ती सब पन्छाइदिनु, सब छोडिदिनु र केवल वेदान्तको श्रवण मनन गर्नु, निध्यासन गर्नु, तत्त्वको चिन्तन गर्नु, तत्पश्चात मात्रै मोक्ष प्राप्त हुन्छ, नत्र भनेदेखि जीवन गयो। यस्ता प्रकारले श्रुति सिद्धान्त यहाँनिर प्रतिपादन गरेको छ। यस्ता प्रकारले ब्रह्मविद आफ्नोति परम, ब्रह्म तत्त्वको ज्ञानबाट मात्रै परम तत्त्वलाई जानेपछि मात्रै मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ र मोक्ष नै मनुष्यको परम पुरुषार्थ हो। मोक्ष प्राप्त गरेपछि मनुष्यको पुरुषार्थ, जीवनको लक्ष्य पुरा हुन्छ र मुक्ति नै जीवनको लक्ष्य हो। जीवनको लक्ष्य आत्मा साक्षात्कार, आत्मा साक्षात्कार भएपछि मोक्ष प्राप्त हुन्छ र लाइफको एम, ह्युमन लाइफको जो एम, लक्ष्य के हो त भन्दा आत्मा साक्षात्कार। त्यो आत्मा साक्षात्कारका लागि वेदान्तको श्रवण मनन निधिध्यासन गर्नुपर्दछ। यस्ता प्रकारले बुझ्नु पर्दछ र यस प्रकारले यहाँनिर आजको विषयलाई प्रतिपादन गरियो। अब अन्य विषयहरू यहाँदेखि ग्रन्थकारले जसरी बताउनुहुन्छ ती सबै विषयलाई संक्षिप्त रूपले प्रतिपादन गरिँदै गइन्छ। हरिओम तत्त्व।